लोकसेवा आयोग युट्युब च्यानलमा हजुरलाई स्वागत छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले खुलाएको छ वन सेवा जनरल फरेस्ट्री समूहलाई तहबिन तहबिन भनेको यसको कुनै तह छैन चौथो पाँचौँ भन्ने छैन वनरक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन लिएर आएको छ कृपया भिडियो अन्तिमसम्म होला र यसको बारेमा कति योग्यता चाहिन्छ कति के चाहिन्छ कति भ्याकेन्सी खुलेको हो यसको बारेमा सम्पूर्ण जानकारी यस भिडियो अन्तर्गत दिनेछु कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला हजुरहरूले देखिराख्नु भएको छ यहाँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुदूरपश्चिमले खुलाएको छ एघार महिना तिस गतिको पत्रबाट माग गरिएको अनुसार यो चाहिँ वनरक्षक पदमा हो र यो फर्म भर्नको लागि हजुरहरूले दिनुभएको यहाँ तल देखिराख्नु भएको छ लिङ्क त्यहाँ भर्नुपर्ने हुन्छ र परीक्षा केन्द्रहरू सबै अनि शारीरिक तन्दुरुस्त परीक्षाहरू सबै हुनेछ के के कसरी हुन्छ यो कुरा म भन्नेछु कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला अब यसमा भ्याकेन्सी कति खुलेको छ त भनेर हजुरहरूले तल देख्न सक्नुहुनेछ अब खुलामा भनेको बयानब्बे महिलामा पच्चिस आदिवासी जनजाति बिस मधेसवरा दलित सात अपाङ्ग सात र पछाडिएको क्षेत्र तिन अपाङ्ग चार गरेर वान हन्ड्रेड सिक्सटी सेभेन र परीक्षाको किसिम भनेको शारीरिक तन्दुरुस्ती हुन्छ पहिले फिजिकल हुन्छ त्यस पछाडि त्यसमा पास हुनुभयो भने लिखित अनि अन्तर्वार्ता हो र शारीरिक तन्दुरुस्ती परीक्षणको नतिजा प्रकाशन पश्चात मात्रै नतिजा प्रकाशन गरिनेछ भनिएको छ भन्न खोजेको शारीरिक तन्दुरुस्ती परीक्षणको नतिजा प्रकाशन पश्चात प्रकाशन गरिन्छ भनेको लिखित परीक्षा कहिले हुन्छ भनेर फिजिकल भइसकेपछि अनि त्यसको रिजल्ट आइसकेपछि मात्रै प्रकाशन हुन्छ भन्न खोजिएको छ त्यसै यहाँ देख्न सक्नुहुनेछ परीक्षाको माध्यम भनेको नेपाली वा अङ्ग्रेजी दुवैमा लेख्दा हुन्छ नेपाली अङ्ग्रेजी मिसाएर लेख्दा पनि हुन्छ नेपालीमा मा मात्रै लेख्दा पनि हुन्छ इङ्ग्लिसमा मात्र लेख्दा पनि हुन्छ कुनै फरक परेन र दरखस्तो माध्यम भनेको बुझाउनको लागि यो अनलाइनमा गएर फर्म भर्नुपर्ने हुन्छ फर्म भरिसकेर मास्टर आइडी पाउनुहुन्छ अनि मात्र हजुरले यो भ्याकेन्सीको लागि खुल्न सक्नुहुनेछ र यसको परीक्षा दस्तुर भनेको एक सय रुपियाँ हो एक सय रुपियाँ हो र यदि तपाईँहरू आदिवासी जनजाति महिला समूहमा हुनुहुन्छ भने प्लस एक सय थपेर जम्मा दुई सय हुन्छ खुलामा मात्रै भर्ने हो भने एक सय मात्रै हो र दराखस्तो दस्तुर बुझाउने विधि र स्थान भनेको हजुरहरूले ए यहाँनिर प्रदेश लोकसेवा आयोग एप वेबसाइटमा जाने फर्मसर्म भर्ने त्यस पछाडि अनलाइनबाट भर्नुहुन्छ भने कनेक्ट आइपिएस भन्ने चाहिन्छ हजुरहरूलाई कनेक्ट आइपिएस भनेको यी सेवा जस्तै हुन्छ कनेक्ट आइपिएस डाउनलोड गरेर फर्म भरेर अनि त्यसमा आफूले आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गरेर हजुरले अनलाइनबाट फर्म भर्न पनि सक्नुहुनेछ अनलाइनबाट पैसा तिर्न सक्नुहुनेछ नभए एउटा भाउचर आउँछ त्यो भाउचर डाउनलोड गर्ने हो फर्म भरिसक्दा अनि ब्याङ्कमा गएर बुझाइदिने हो त्यो पनि सजिलो माध्यम छ कुनै पनि फरक छैन त्यसैले गर्दा आफूले अनलाइनबाट गर्ने हो भने कनेक्ट आइपिएस भन्ने चाहिँ एप हुनुपर्छ आफूसँग यी सेवा जस्तै यदि नगर्ने हो भने भाउचर डाउनलोड गर्ने ब्याङ्कमा बुझाइदिने सजिलो माध्यम छ अब अपलोड गर्नुपर्ने कागजात भनेको पहिलो नम्बरमा भनेको हजुरको उमेरको योग्यता अर्को नम्बरमा भनेको यो योग्यता भनेको सर्टिफिकेट चाहियो हाम्रो क्लास टेन क्लास एट कुनको हुन्छ म भन्नेछु र त्यस पछाडि फोटो पासपोर्ट साइज फोटो सिग्नेचर गरेको पनि स्क्यान गरेर हाल्नुपर्ने हुन्छ र हस्ताक्षर यदि आदिवासी जनजाति हो भने त्यो त्यसको पनि हजुरहरूले प्रमाणपत्र हाल्नुपर्ने हुन्छ अब त्यही अनुसारको समावेशी समूहमा हुने कागजात खुल्ने कागजातहरू हजुरले हाल्नुपर्ने हुन्छ त्यसै गरी अब त्यसै गरी अब दरखास्त दिने अन्तिम मिति भनेको चैत उन्तिस गतेसम्म हो अनि दोबर दस्तुर भनेको एक सय छ भने दुई सय तिरेर चाहिँ वैशाख छ गतेसम्म हो उम्मेदवारको उमेर हद भनेको पुरुषको हकमा अब यो बै चैत उन्तिससम्ममा भित्रमा यदि अठार वर्ष कट्नु भएको छ भने या पैँतिस वर्ष नाग्नु भएको छैन ना भने हजुरले यसमा भर्न सक्नुहुनेछ कुनै पनि प्रब्लम छैन महिलाको हक या अपाङ्गको हकमा भनेको चालिस हो अब पुरुषको हकमा चाहिँ अब उन्तिस गतेसम्ममा हजुरले पैँतिस अब छत्तिस लाग्नु भयो तर उन्तिस गतेभन्दा अगाडि लाग्नुभएको छ भने हजुरले पाउन सक्नुहुनेछ अन्तर्वार्ता परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको यो अहिलेसम्म खुलाएको छैन लिखित इक्जाम पास भएपछि यसमा कस्तो छ प्र्याक्टिकल इक्जाम पास भएपछि फिजिकल पास भएपछि लिखितको नतिजा लिखितको लिखितको इक्जामको प्रकाशन त्यस पछाडि त्यो पास त्यसमा पास भइसकेपछि अन्तर्वार्ताको प्रकाशन हुनेछ समय पदमा रहि गर्नुपर्ने काम भनेको प्रदेश अब लोकसेवा आयोगले के भन्छ त्यही ते त्यसको सरकारले तोके बमोजिम हुन्छ सेवा शर्त पनि त्यही हो सुविधाहरू पनि प्रदेश कानुन बमोजिमै हुनेछ सेवा समूह उपसमूह सञ्चालन गर्ने सुधार सुदूरपश्चिम प्रदेश अन्तर्गतको मन्त्रालयमा हुन्छ यो सबै कामहरू अनि यसमा शारीरिक न्यूनतम योग्यता कति चाहिन्छ भन्ने कुरा हो उचाइ पुरुषको हदमा पाँच फिट दुई इन्च हुनेछ र महिलाको हकमा पाँच फिट छातीमा पुरुषको मात्रै हेर्ने गरिन्छ एकतिसदेखि तेत्तिस इन्च हुनुपर्ने हुन्छ वजन पचास केजी महिलाको हकमा बयालिस र आँखा भनेको नर्मल प्लस टूदेखि माइनस टू भनेको सिम्पल चस्मा लाउनेहरूले पनि पाइनेछ कलर भिजन टेस्ट भनेको रङ पहिचान रेड ग्रीन ब्लू अब रङ पहिचानहरू गर्नुपर्ने हुन्छ ग्रेडिङ प्रणाली पश्चात एसएलसी वा सो सरा उत्र कम्तीमा नै टु जिपिए हुनैपर्छ भनिएको छ को लागि अब खुल्ला तथा समावेशी समूहको लागि विशेष सूचना भनिएको छ यो चाहिँ खुल्ला तथा समावेशी समूहले अब यहाँनिर के भनिएको छ भने उन पचासको दफा दसको नेपालको स्वास्थ्य सेवा ऐन दुई हजार त्रिपन्नको बाह्र बौजी भनेको अयोग्य नभएको भनेको कुनै पनि फौजदारी कानुनमा अब जेल नगएको यस्तो विभिन्न कुराहरू हुन्छ यो हाम्रो नर्मली नै हुन्छ खुला तथा समावेशीतर्फ लिखित परीक्षा एकै सेटिङ एकै मिति र समयमा हुनेछ दुबईको खुल्ला र समावेशीको सबैको एकै सेटिङमा एउटा एक इक्जाम हुनेछ भन्न खोजिएको हो र लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारहरू लिखित परीक्षा हुन्छ फिजिकल पछाडि त्यहाँ भयो भने हजुरको क्रमिक हुन्छ भन्न खोजेको अल्फाबेटिकल अर्डरमा हुन्छ त्यो फर्स्ट सेकेन्ड भनेर हुँदैन अन्तिममा मात्रै नियुक्ति हुने बेलामा मात्रै नियुक्ति गर्ने अन्तिम पत्रमा मात्रै फर्स्ट सेकेन्ड थर्ड भनेर लेखिएको हुन्छन् अब अल्फाबेटिकल अर्डरमै हुन्छ सबै अब त्यस्तै छ अरू भनेको यो एकदमै पद मलाई धेरै राम्रो लागेको छ अब एउटा नर्मली जागिर खानको लागि सुदूरपश्चिम जस्तो ठाउँमा र अरू भनेको हजुरको लिखित परीक्षाको पाठ्यक्रम भनेको छ अब यस पछाडि आउँछ केही दिन पछाडि आउँछ होला म हजुरले हाल्ने नै छु कृपया भिडियो अन्तिम समय हेर्नुभएकोमा धन्यवाद र समावेशी समूह विज्ञापनमा दरखास्त दिने उमेर यो पनि नर्मली छ आदिवासी जनजातिहरूको प्रमाण खोल्ने गरी केही पेस गर्नुपर्ने भन्ने कुराहरू छ र मधेसी भए पनि प्रमाणित गरिएको कागजातहरू चाहिन्छ भनिएको छ त्यस्तै छ हजुरलाई नयाँ नयाँ प्रब्लमहरू केही भयो भने म यस भिडियोमा हाल्ने नै छु अथवा लिखितको पाठ्यक्रमहरू पनि हाल्ने नै छु कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र होला यो च्यानल एकदमै मैले टिप्स ट्रिक्सहरू दिएको छु के के युट्युबमा अथवा लोकसेवा आयोगमा चाहिने हरेक टिप्स ट्रिप्स यस भिडियो अन्तर्गत यस च्यानल अन्तर्गत ल्याएको छु हेर्नुहोला थ्याङ्क्स फर वाचिङ किप लभ इन्ड सपोर्ट अर सब्सक्राइब लाइक एन्ड सेयर